नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिबाडी धिताल र म जीवन खड्का। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। संस्थापन इतरको इच्छा विपरीत कांग्रेस गठबन्धनकै पक्षमा स्थानीय आवश्यकता अनुसार चुनावमा तालमेल हुने विभिन्न निर्वाचन परिचालन समिति गठन। सत्तारूढ गठबन्धनको एकतासँगै एक्लै चुनावी मैदानमा होमिनुपर्ने एमालेको बाध्यता। मत परिणाममा धक्का पुग्ने स्वीकार, पहिलो दल हुने दाबी। प्रधानमन्त्री देउबाको भारत भ्रमणको तयारी तीव्र, सीमा समस्या, ऊर्जा, व्यापार लगायतका विषयमा छलफल हुने, सम्बन्ध थप गतिशील बन्ने कूटनीतिज्ञको विश्वास। देशभर प्रदूषण उच्च भएसँगै काठमाडौँ बन्यो विश्वकै तेस्रो प्रदूषणयुक्त शहर। डढेलोका कारण झन समस्या, स्वास्थ्य सावधानी अपनाउन विज्ञको सुझाव। यथास्थितिमा इन्धन बेच्नै नसक्ने आयल निगमको निष्कर्ष, सरकारसँग गुहार माग्दै पत्र। आइतबार पनि सार्वजनिक बिदा दिन माग, विभिन्न शुल्क एवं कर घटाउन सुझाव। रुस र युक्रेन बीच टर्कीको राजधानी इस्तानबुलमा शान्ति वार्ता। टर्कीका राष्ट्रपतिले गरे वार्ताको मध्यस्थता, युद्ध रोक्न चौतर्फी दबाव। र त्रिकोणात्मक T20 अन्तर्राष्ट्रिय सिरिजमा मलेसियाको विजयी सुरुवात, पपुवा न्युगिनी 8 रनले पराजित। अब समाचार विस्तारमा। लामो विवाद र रस्साकसीसँगै संस्थापन इतर समूहको इच्छा विपरीत अन्तत नेपाली कांग्रेसले सत्तारूढ गठबन्धन बीच तालमेल गर्ने औपचारिक निर्णय गरेको छ। अब स्थानीय आवश्यकताका आधारमा सत्तारूढ दलसँग तालमेल गरी कांग्रेस चुनावमा होमिने भएको छ। एक रिपोर्ट। गठबन्धन गर्ने कि नगर्ने भन्नेमा नेपाली कांग्रेसभित्र प्रष्ट द्विधार थियो। केही दिनदेखि चलेको केन्द्रीय समिति बैठकमा पनि यसबारे घनीभूत छलफल भयो। शेखर कोइराला समूह गठबन्धन बनाउन नहुने पक्षमा रहे पनि कांग्रेसले गठबन्धनमा जाने औपचारिक निर्णय गरेको हो। बैठकपछि कांग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले सर्वसम्मत रूपमा तालमेल गर्ने निर्णय भएको जानकारी दिए। स्थानीय निर्वाचनमा बहुसंख्यक स्थानीय तहमा नेपाली कांग्रेस विजयी हुने बलियो परिस्थिति र आधार बनेको अवस्थालाई अझ सबल र व्यापक बनाउन स्थानीय अवस्था र आवश्यकता अनुरूप गठबन्धनमा रहेका अन्य दलसँग तालमेल गर्न सक्ने नीतिगत निर्णय यो बैठक गर्दछ। सर्वसम्मतिबाट यो स्थानीय आवश्यकता र अवस्था हेरेर गठबन्धन गर्ने नीतिगत निर्णय पार्टीले सर्वसम्मतबाट गरेको छ। यो निर्णयसँगै कांग्रेसले सत्ता गठबन्धनका घटक नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी र जनता समाजवादी पार्टीसँग चुनावी तालमेल गर्ने निश्चित प्राय भएको छ। यसै क्रममा पार्टीले सञ्चालन गरेको स्थानीय तर निर्वाचन केन्द्रित घर घर जाउँ नेपाली कांग्रेस जिताउँ अभियानले नेपाली कांग्रेस पार्टीको विजयको आधारलाई थप व्यापक र मजबुत बनाउँदै लगेको छ। यो परिस्थितिमा अझै थप उत्साह साथ निर्वाचन अभियानमा जुट्न नेपाली कांग्रेस सम्पूर्ण पार्टी पंक्तिलाई हार्दिक अपिल गर्दछ। कांग्रेसले स्थानीय तह निर्वाचनका लागि विभिन्न समिति गठन गरेको छ। उपसभापति पूर्णबहादुर खड्कालाई निर्वाचन परिचालन समितिको संयोजक तोकेको छ। उनी कांग्रेसको चुनावी कमान्डर भएका छन्। प्रवक्ता डाक्टर प्रकाश शरण महतको संयोजकत्वमा प्रचार प्रसार समिति पनि गठन भएको छ। गठबन्धन गर्ने निर्णय भए पनि स्थानीय तहमा त्यसको व्यवस्थापन र संयोजन भने कांग्रेसका लागि भारी पर्ने देखिन्छ। खास गरी भरतपुर महानगरपालिकामा माओवादीलाई मेयर छोड्न नसकिने विषय कांग्रेसका लागि अस्तित्वको विषय बन्न सक्ने देखिन्छ। यो गठबन्धन 3 तहको निर्वाचनसम्म जाने बताइए पनि त्यसको प्रारूप भने अझै स्पष्ट भइसकेको छैन। स्थानीय तह निर्वाचन आगामी वैशाख 30 गतेका लागि तय भएको छ। प्राइम टाइम एचडीका लागि क्यामेरामा भास्कर भट्टाचार्यका साथ हेमराज खड्का, काठमाडौँ।
नेपाली कांग्रेसले स्थानीय तहको निर्वाचनमा गठबन्धन गर्ने संस्थागत निर्णय गरेको छ। गठबन्धनका अन्य दलहरूले यसअघि नै चुनावी तालमेल गर्ने निर्णय गरिसकेकाले अब गठबन्धन हुने निश्चित भएको छ। स्थानीय तहमा तालमेल गर्ने सत्तारूढ गठबन्धनको निर्णयले एमालेलाई कतिको असर पार्ला त? एक रिपोर्ट। सत्तारूढ गठबन्धनमा अन्य दलहरूले यसअघि नै निर्वाचनमा तालमेल गर्ने निर्णय गरिसकेकाले गठबन्धनमा कांग्रेस निर्णयको प्रतीक्षा थियो। मंगलबार कांग्रेसले पनि केन्द्रीय समितिको बैठकबाटै चुनावी तालमेल गर्ने निर्णय गरेपछि तालमेलको बाटो खुलेको छ। अहिलेको राष्ट्रिय जल्दो बल्दो मुद्दा कि चाहिँ यो तालमेल निर्वाचनमा तालमेलको बारेमा पनि चाहिँ सर्वसम्मत निर्णय भएको छ। हामी गठबन्धनभित्र सर्वसम्मतिले अहिले तालमेल गरेर स्थानीय तहमा उम्मेदवारहरू चयन गर्छौँ। नेकपा एमालेका कतिपय नेताहरूले गठबन्धनले आफूलाई कुनै असर नपर्ने बताइरहँदा कतिपयले भने चुनावी नतिजामा गठबन्धनले एमालेलाई अप्ठ्यारो पार्ने स्वीकार गर्छन्। अध्यक्ष केपी शर्मा ओली लगायतका केही नेताहरूले 5 दलीय गठबन्धनले एमालेलाई कुनै असर नपार्ने सार्वजनिक अभिव्यक्ति दिने गरेका छन्। एमालेसँग डराएकाले कांग्रेस सहितका सत्ता गठबन्धनमा रहेका दलहरू तालमेल सहित निर्वाचनमा जान लागेको उनीहरूको दाबी रहन्छ। कतिपय एमाले नेताहरूले दाबी गरे जस्तै के एमाले सत्ता गठबन्धनको तालमेलसँग डराएकै छैन होला त? त्यस्तो पक्कै पनि होइन। चुनावी तालमेलले एमालेको 50% भन्दा बढी सिट घट्ने कतिपय नेताहरूको आकलन छ। एमाले प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङका अनुसार एक्लै चुनावमा गएको अवस्थामा एमाले झन्डै 70% मत प्राप्त गर्न सक्थ्यो भने गठबन्धन बनेको अवस्थामा करिब 30% मत मात्रै एमालेको भागमा पर्नेछ। यसरी हेर्दा गठबन्धन बनेको अवस्थामा 50% भन्दा बढी मत घट्ने गुरुङको आकलन छ। कुनै नाजायज गठबन्धन होइन। एक 1 by 1 आउनु नि त एमालेसँग। हामी 70% सिट जिताएर देखाइदिन्छौँ। एक 1 by 1 आफै चाहिँ लडौँ न, कुनै गठबन्धन नगरेर। एमाले एक्लै गयो, अरू दल गठबन्धनमा गयो भने त्यो त घटिहाल्छ। 35-40 मा झर्न सक्छ त्यो। 2074 सालको निर्वाचनमा बलियो उपस्थिति जनाएको एमाले अहिले विभाजित अवस्थामा निर्वाचनमा उम्मिँदैछ। एकातर्फ एमाले विभाजित छ भने अर्कोतर्फ एमाले विरुद्ध गठबन्धन बन्दैछ। यस्तो प्रतिकूल अवस्थामा चुनावको नतिजा कस्तो आउँछ त्यो त मतपेटिका खुलेपछि नै थाहा होला। तर अहिले एमाले अत्यन्तै प्रतिकूल अवस्थामा निर्वाचनमा होमिएको अनुमान लगाउन भने कति गाह्रो छैन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो नेतृत्वको सरकारले विकासका थुप्रै आधार तयार गरेको दाबी गरेका छन्। मंगलबार रूपन्देहीको तिलोत्तमा नगरपालिका वडा नम्बर 2 शङ्करनगर स्थित वनवाटिकामा निर्माण गरिएको भ्यू टावर उद्घाटन गर्दै अध्यक्ष ओलीले एमाले सरकारले गरेको पूर्वाधार विकासका कामको जनमानसलाई पनि जानकारी गराउनुपर्ने बताएका छन्। एमालेले गरेका काम जनतालाई भ्रममा पारेर अरू कसैले जस लिन सक्ने भन्दै उनले सचेत नागरिकले ख्याल गर्नुपर्ने बताए। अध्यक्ष ओलीले मुलुकको स्रोत साधनको सही उपयोग गरेर विकासको लहर बनाउनु पर्ने पनि बताएका छन्। अध्यक्ष ओलीले रूपन्देहीमा देखिएको सुकुम्बासी समस्या समाधान गर्न गठबन्धन सरकारले रोकेको आरोप लगाए। जमिनको व्यवस्थापन गर्ने आयोगमाथि गठबन्धन सरकारले कहिले मञ्चहरू चलायो त्यसैले अब अहिले भन्ने ठाउँ केही छैन। विचारहरू के भन्छ? अघिल्लो सरकारले फाइल लुकाइदिएको छ। त्यो फाइल फेला पर्यो भने खोज्दैछौँ। सायद उहाँहरू शुक्रबार दिल्ली जाँदै हुनुहुन्छ, फाइल खोज्नु। तिलोत्तमामा नगरपालिकाले आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धनमा टेवा पुर्याउने भन्दै बहुउद्देश्य टावर निर्माण गरेको हो। कुल 11,45,81,332 रुपैयाँमा टावर निर्माण भएको बताइएको छ। 134 फिट उचाइको 10 तले टावरको भुइँतला 3,595 वर्ग फिट क्षेत्रफलमा रहेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको औपचारिक निमन्त्रणामा प्रधानमन्त्री शेरबहादुर देउबा भारत भ्रमणमा जान लागेका छन्। यही चैत्र 18 गतेदेखि सुरु हुने 3 दिने भ्रमणमा नेपाल र भारत बीचका बहुआयामिक विषयमा वार्ता हुनेछ। एक रिपोर्ट।
भारत भ्रमणका लागि प्रधानमन्त्री शेरबहादुर देउवा यही चैत 18 गते दिउँसो नयाँ दिल्ली प्रस्थान गर्न लागेका हुन्। उनी दिल्लीको इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्नेछन्। विमानस्थलमा उनको स्वागतपछि उनी बस्ने होटल मौर्य आइसिटी पुग्नेछन्। त्यही दिन साँझ नेपाली दूतावासले प्रधानमन्त्री देउवाको स्वागत सम्मान गर्ने कार्यक्रम रहनेछ। भारतका लागि नवनियुक्त राजदूत शङ्कर शर्मा देउवाको भ्रमण तयारीका लागि सोमबार दिल्ली पुगिसकेका छन्। भ्रमणको दोस्रो दिन प्रधानमन्त्री देउवा औपचारिक भेटवार्तामा व्यस्त हुनेछन्। शनिबार उनले भारतीय समकक्षी नरेन्द्र मोदीसँग हैदराबाद हाउसमा औपचारिक छलफल गर्नेछन्। छलफलमा सीमा समस्या, बिजुली आयात निर्यात, मलको सहज आपूर्ति, व्यापार लगायतका विषय रहेको नयाँ दिल्ली स्थित नेपाली दूतावासका अधिकारी आनन्द शर्माले प्राइम टाइम्स टेलिभिजनलाई जानकारी दिएका छन्। त्यस्तै देउवा र मोदीले संयुक्त रूपमा भर्चुअल्ली जनकपुर जयनगर रेलवेको उद्घाटन गर्नेछन्। त्यही बेला जनकपुरमा रेल सञ्चालनमा ल्याउनुका साथै औपचारिक समारोह हुनेछ। जयनगर जनकपुर कुर्था बिजुलापुर बर्दिवास रेलखण्ड भारत सरकारको सहयोगमा निर्माण भइरहेको छ। त्यस्तै देउवाले भारतीय विदेश मन्त्री एस जयशङ्कर र राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोवलसँग भेट्नेछन्। भारतीय उद्योगी व्यापारीहरूसँगको अन्तर्क्रिया उनी बसेकै होटल मौर्यमा हुनेछ। तेस्रो दिन आइतबार देउवा उत्तर प्रदेशको बनारसका लागि प्रस्थान गर्नेछन्। देउवाले त्यहाँ काशी विश्वनाथ मन्दिर, नेपाली पशुपतिनाथ मन्दिरको दर्शन गर्ने कार्यक्रम छ। बनारसमा उनलाई उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले स्वागत गर्नेछन्। त्यही दिन अपराह्न प्रधानमन्त्री देउवा काठमाडौँ फर्किनेछन्। नेपाल एयरलाइन्सको काठमाडौँ दिल्ली नियमित उडानबाटै प्रधानमन्त्री देउवा दिल्ली जानेछन्। यो भ्रमणले नेपाल र भारतबीचको सम्बन्धमा नयाँ आयाम ल्याउने अपेक्षा परराष्ट्र मन्त्रालयको छ। अब छिमेकमा भनेको सबैभन्दा धेरै हाम्रो अब सबै हाम्रो लागि महत्त्वपूर्ण, तर छिमेक असाध्यै धेरै महत्त्वपूर्ण हुन्छ र अब हाम्रो मित्र राष्ट्र भारतसँग हाम्रो अब तीनतिर सीमा जोडिएको छ। त्यसै गरी अब खुला सीमा मात्र होइन, खुला सीमा भएको कारणले गर्दाखेरि डेफिनेटली हाम्रा धेरै अब विषयहरू छन्, महत्त्वपूर्ण विषयहरू छन्, सवालहरू छन्, आउटस्ट्यान्डिङ इस्युजहरू पनि छन् कतिपय उसमा। अब हाम्रो प्रायोरिटीहरू पनि छन्, तर के छ भने द्विपक्षीय भन्ने बित्तिकै हाम्रो मात्रै प्रायोरिटी अथवा हाम्रो मात्रै कुरा मेरो गोरुको 12 टका भन्ने खालको पनि हुँदैन होइन। दुवै पक्ष नै सहमत भएर एग्री भएर कुराहरू अगाडि बढ्ने हुन्। तर त्यो विषयमा हाम्रो के छ भने यावत विषयमा धेरै विषयमा छलफल हुन्छ भन्नेमा म विश्वस्त छु। गत असारमा 5औं पटक प्रधानमन्त्री भएका देउवाको यसपटकको कार्यकालको यो पहिलो भारत भ्रमण हो। देउवाका साथमा उनकी पत्नी आर्जु देउवा समेत रहनेछन्। भ्रमण टोलीमा परराष्ट्र मन्त्री नारायण खड्का, ऊर्जा मन्त्री पम्फा भूषाल र भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु यादव, केही मन्त्रालयका सचिव तथा सरकारी अधिकारीहरू, प्रधानमन्त्रीको निजी सचिवालय, निजी क्षेत्र र मिडियाका प्रतिनिधिहरूको टोलीको सहभागिता रहनेछ। 5 पटकसम्म प्रधानमन्त्री बनेका शेरबहादुर देउवाले पछिल्लो समय भू राजनीतिक मर्म र परिस्थिति आकलन गरेर कूटनीतिक कदम चालेको टिप्पणी हुन थालेको छ। वामपन्थी दललाई साथी लिएर एमसिसी अनुमोदन, चीनको विदेश मन्त्रीको नेपाल आगमन र आसन्न भारत भ्रमणको सन्दर्भ जोडेर यस्तो टिप्पणी गरिएको हो। एक रिपोर्ट। तत्कालीन केपी शर्मा ओली सरकारले दुई पटक संसद विघटन गरेर गैर संवैधानिक कदम चालेको ठहर गरी सर्वोच्च अदालतको फैसलाले गत असार 28 गते शेरबहादुर देउवा प्रधानमन्त्री बने। त्यसपछि गठबन्धन बनाउनेदेखि अन्तर्राष्ट्रिय सम्बन्धलाई सन्तुलित राख्न पनि देउवाले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको बताइन्छ। लामो समयदेखि विवादित बनेको अमेरिकी सहयोग परियोजना एमसिसीलाई उनकै पहलमा वामपन्थी दलहरूको समेत सहयोग लिएर पारित गराएरै छाडे, जसले गर्दा अन्तर्राष्ट्रिय स्तरमा विश्वासको वातावरण थप सहजपूर्ण बन्यो। अझै त्यति बेला त सत्ता गठबन्धनमा नै रहेका दलहरूले एमसिसीलाई राष्ट्रघाती भनेको परिस्थितिमा थप व्याख्यासहित स्वीकार गरी पारित गर्न सहमत भए। एमसिसी पारितसँगै सत्ता गठबन्धन पनि जोगियो। त्यति बेला रुष्ट बनेको चीनलाई पनि उनले सन्तुलन कायम राख्न सफल भए। एमसिसी पारित भएपछि असन्तुष्ट बन्दै विज्ञप्ति निकालेको चीनका विदेश मन्त्री याङ लीलाई नेपाल आएर सम्बन्ध थप गतिशील र सुमधुर बनाउन प्रयास गरे। प्रधानमन्त्री शेरबहादुर देउवाजी जाँदै हुनुहुन्छ, अलि बिचमा सम्बन्ध अलिकति चिसिएको जस्तो देखिएको छ 2-4 वर्ष यता। अब त्यसलाई चाहिँ अलिकति गतिशील बनाउने मात्रै कुरा हो। एउटा मेरो विचारले यो सद्भावना यात्रा जस्तो मात्रै हो र भएका परियोजनाहरू जुन छन्, हाम्रा जुन हामीले अगाडि नै सुरु गरेका कति कामहरू छन्, ती कामहरूलाई कसरी अगाडि बढाउने, त्यसलाई कसरी गति दिने भन्ने मात्रै यसमा बढी सम्भावना देख्छु म। उता चीनका विदेश मन्त्रीको भ्रमणपछि भारतसँगको सम्बन्धलाई पनि प्राथमिकता दिनुपर्छ भन्ने बुझेका देउवा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको औपचारिक निमन्त्रणामा शुक्रबार नयाँ दिल्ली उड्दैछन्। दुई छिमेकी राष्ट्र भारत र चीनको सम्बन्धलाई अत्यन्तै महत्त्व दिएका देउवाले 18 गतेदेखि भारतको भ्रमण गर्न लागेका हुन्।
हाम्रो जस्तो भू राजनीतिक अवस्थित भएको मुलुकका लागि अन्तर्राष्ट्रिय सम्बन्ध र सन्तुलित कूटनीति अपरिहार्य मानिन्छ। त्यसका लागि आवेग उत्तेजना भन्दा पनि परिपक्व कूटनीति जरुरी पर्छ, जुन परिपक्व मानिएका प्रधानमन्त्री देउवाले प्रमाणित गर्न खोजिरहेको जस्तो प्रतीत हुन्छ। नेपालका परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का र भारतीय विदेश मन्त्री एस जयशंकर बीच भेटवार्ता भएको छ। श्रीलङ्काको कोलम्बोमा दुई समकक्षी बीच आज भेटवार्ता भएको हो। कोलम्बोमा जारी बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिमस्टेक सम्मेलनमा सहभागी हुने क्रममा खड्का र जयशंकर बीच भेटवार्ता भएको हो। बिमस्टेक सम्मेलन आजैदेखि कोलम्बोमा सुरु भएको छ। परराष्ट्र मन्त्री खड्काले यसअघि नेपाल आएका चिनिया विदेश मन्त्री वाङ यीसँग वार्ता गरेर बिमस्टेक सम्मेलनमा सहभागी हुन कोलम्बो पुगेका छन्। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। चीन सरकारले प्रस्ताव गरेको सीमा वारपार रेलमार्ग सम्भाव्यता अध्ययन सम्बन्धी प्राविधिक सहायता स्वीकार गर्ने निर्णय गरेको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न मंगलबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले चीन सरकारले प्रस्ताव गरेको आर्थिक तथा प्राविधिक सहायता सम्झौता अन्तर्गत प्राप्त हुने अनुदान सहायता र सीमा वारपार रेलमार्ग सम्भाव्यता अध्ययन सम्बन्धी प्राविधिक सहायता स्वीकार गर्ने निर्णय भएको जानकारी दिएका हुन्। बैठकले अख्तियारका सचिव तोयम रायाको भारत भ्रमण स्वीकृत गर्ने निर्णय गरेको छ भने कतारको राजधानी दोहामा हुने दोहा फोरमको 20औं संस्करणको सम्मेलनमा सहभागी हुने योजना आयोगका उपाध्यक्ष डाक्टर विश्वनाथ पौडेल नेतृत्वको टोलीलाई स्वीकृति प्रदान गरेको छ। त्यस्तै बैठकले नेपाल राजस्व परामर्श विकास समितिको सदस्यमा लेखनाथ शर्मा फङ्गेनी र जीवन अंगाई नियुक्त गरेको छ। त्यसैगरी मन्त्री परिषदले नेपाल र चीन बीच ग्रिड आबद्धताको सम्भाव्यता अध्ययन सम्बन्धी सम्झौता स्वीकृत गरेको प्रवक्ता कार्कीले जानकारी दिए। परामर्श विकास समितिको सदस्यमा स्याङ्जा जिल्ला वाली नपा वडा नम्बर 8 का श्री लेखनाथ शर्मा पङ्गेनी र काठमाडौँ जिल्ला नागार्जुन नपा वडा नम्बर 1 का डाक्टर जीवन अंगाईलाई नियुक्त गर्ने। बैठकले दुग्ध विकास संस्थानको महाप्रबन्धक पदमा सञ्जीव झालाई नियुक्त गरेको छ भने जापानका लागि नेपालका पूर्व राजदूत केदार भक्त माथेमालाई जापान सरकारबाट प्राप्त हुने सम्मान ग्रहण गर्न स्वीकृति दिने निर्णय भएको प्रवक्ता कार्कीले बताए। उच्च अदालत विराटनगरका मुख्य न्यायाधीश तिल प्रसाद श्रेष्ठ सर्वोच्च अदालतको न्यायाधीशमा नियुक्त भएका छन्। उनलाई मंगलबार राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालको संविधानको धारा 129 को उपधारा 2 बमोजिम सर्वोच्च अदालतको न्यायाधीशमा नियुक्त गरेकी हुन्। यसअघि मंगलबार नै संसदीय सुनवाई समितिले श्रेष्ठको नाम नियुक्तिका लागि सर्वसम्मत अनुमोदन गरेको थियो। गत 26 फागुनमा बसेको न्याय परिषदको बैठकले श्रेष्ठलाई सर्वोच्च अदालतको न्यायाधीशमा नियुक्तिका लागि सिफारिस गरेको थियो। आजै सिंहदरबारमा मंगलबार बसेको समिति बैठकले श्रेष्ठको नाम सर्वसम्मतिले अनुमोदन गरेको हो। समिति सभापति लक्ष्मणलाल कर्णले न्याय परिषदबाट सर्वोच्चको न्यायाधीश पदमा प्रस्तावित श्रेष्ठको नाममा आवश्यक संसदीय सुनवाई गरी सर्वसम्मतिले अनुमोदन गरिएको थियो। 2075 को नियम 26 को उपनियम 5 बमोजिम सर्वोच्च अदालत को न्यायाधीश त्यसअघि संसदीय सुनवाईका क्रममा न्यायाधीशमा सिफारिस श्रेष्ठले यसअघि आफूले गरेको सुधारका प्रयास र भावी योजनाका विषयमा समितिमा जानकारी गराएका थिए। उनले न्यायालयलाई भ्रष्टाचार मुक्त बनाउँदै जनताको आस्था र विश्वास बढाउने काम गर्ने बताए। न्यायपालिकाले जनआस्था हासिल गर्न नसकेको भन्दै उनले मुद्दाको फैसला र कार्यान्वयनमा जोड दिएका थिए। र सरकारका मुद्दाहरूको सुनवाईलाई प्राथमिकतामा राख्नुपर्छ भन्ने पनि मैले राखेको छु।
गुनासो सुनाई प्रणालीलाई प्रभावकारी बनाई गुनासोका सम्बन्धमा भएका कारबाहीको जानकारी सम्बन्धित गुनासोकर्ताले पाउने व्यवस्था हुनुपर्छ भन्ने पनि मैले राखेको छु। न्यायिक कामको प्रकृति, अदालतमा प्राप्त सेवा र अवलम्बन गरिने कार्यविधिको बारेमा आम जनसमुदायलाई जानकारी सम्प्रेषणको लागि विविध उपायहरू अवलम्बन गर्नुपर्छ भन्नेमा पनि मैले जोड दिन चाहेको छु। न्याय परिषदले श्रेष्ठको नाम सर्वोच्च अदालतको न्यायाधीश पदमा सिफारिस गरी संसदीय सुनवाईका लागि गत फागुन 27 गते समितिमा पठाएको थियो। वैकल्पिक पार्टी र सुसंस्कृत राजनीतिका लागि भन्दै गठन भएको विवेकशील साझाप्रति टिप्पणी हुने गरेको छ। न साझा रह्यो न विवेकशील नै बन्न सक्यो। पछिल्लो समय विवेकशील साझा पार्टी गुट उपगुट हुँदै टुटफुटमा परिणत भएको छ। आज पार्टी कार्यालयमा संस्थापन र इतर समूह बीच झडपकै स्थिति उत्पन्न भयो। एक रिपोर्ट। पछिल्लो समय विवेकशील साझा र राप्रपा बीच पार्टी एकीकरण हुन लागेको चर्चा उत्कर्षमा छ। यही अवस्थामा आइतबार पार्टी कार्यालयमा बसेको बैठकमा राप्रपासँग एकीकरण हुनु हुँदैन भनेर आवाज उठेको थियो। आवाज उठाउनेहरूले यो विषयमा पार्टी अध्यक्ष रविन्द्र मिश्रसँग स्पष्टीकरण समेत माग गरेका थिए। मिश्रले बाहिर हल्ला चले जस्तो होइन भनेर मौखिक स्पष्टीकरण दिएका थिए। पार्टी संगठन विभाग प्रमुख निर्देश सिलवाल सहितका केही नेता सोमबार बैठक बसी पार्टीलाई राप्रपामा विलय गराउने एकलौटी निर्णय गरेकोमा मिश्रलाई कारबाही किन नगर्ने भनेर 3 दिनको स्पष्टीकरण सोधेका थिए। त्यही विषय जानकारी गराउन मंगलबार असन्तुष्ट समूहले पार्टी कार्यालयमै पत्रकार सम्मेलन आयोजना गरेको थियो। मिश्र समूहले उक्त सम्मेलन बिथोलिदियो, जसको कारण दुई पक्षबीच झडपको स्थिति सृजना भयो। मिश्रले पार्टीलाई राप्रपामा विलय गराउन खोजेकाले आफूहरूले विरोध गरेको सिलवालले बताए। विवेकशील साझा पार्टीलाई हामी जसरी पनि यो युवाहरूको सपनालाई अगाडि बढाउनको लागि हामीहरूको सपनालाई अगाडि बढाउनको लागि हामी यसलाई निरन्तर अगाडि बढाउँछौँ। विवेकशील दुईटा कुरामा ध्यान दिइदिनु होला। विवेकशील साझा पार्टी कुनै पनि हालतमा राप्रपाकरण हुँदैन, राप्रपासँग एकीकरण सम्भव छैन। केही व्यक्तिहरू प्रवेश गर्न सक्छन्, केही व्यक्तिहरू प्रवेश गर्न सक्छन्। हाम्रो अध्यक्षज्यू पनि प्रवेश गर्न सक्नुहुन्छ। तपाईँले आउँदा दिनमा त्यो कुरा देख्नुहुन्छ। हामी कुनै पनि हालतमा विवेकशील साझा पार्टीलाई राजावादी पार्टी बनाउन दिँदैनौँ। सिलवाल पक्षले विवेकशील साझा पार्टीका बहुमत सदस्य आफूसँग रहेको दावी गरेको छ। तर मिश्र समूहले पनि असन्तुष्ट समूहको बैठकलाई नै अवैधानिक बनेको छ। पार्टीको मूल आदर्श विपरीत मिश्रले हिन्दू राज्यको पक्षमा पार्टीलाई उभ्याएकाले त्यसको विरोधमा पार्टीका संयोजक मिलन पाण्डेले यसअघि नै पार्टी परित्याग गरिसकेका छन्। मिश्रले एकपछि अर्को गर्दै पार्टीको वैचारिक पतन गराएको उनीहरूको आरोप छ। मंगलबारको विवादबारे मिश्र समूहले पनि पूर्व निर्धारित कार्यक्रमसँग एउटै हलमा एउटै समयमा अर्को कार्यक्रम जुधाएकाले विवादको अवस्था सृजना भएको बताएको छ। 10 बजे बिहान पार्टी केन्द्रीय कार्यालयले नवनियुक्त प्रदेश संयोजकहरू उहाँहरूलाई बधाई तथा शुभकामना दिन एउटा कार्यक्रम आयोजना गरिएको थियो। त्यो कार्यक्रम सँगसँगै जस्तो जुदाउने गरेर तपाईको केन्द्रीय कार्यालय व्यवस्थापन विभागसँग कुनै खालको सम्पर्क समन्वय नगरिकन उहाँहरूले हठात कार्यक्रम राखिदिनु भयो र मिडियालाई आमन्त्रित गरिदिनु भएछ, जुन चिज हामीलाई पछि जानकारी आयो। त्यसले गर्दाखेरि अब यहाँ स्वाभाविक रूपमा एउटै हलभित्र दुईटा कार्यक्रम गर्छु भनेपछि कुन किसिमको स्थिति उत्पन्न हुन सक्छ तपाईँहरू आकलन गर्न सक्नुहुन्छ। साझा र विवेकशील पार्टी एकीकरण पश्चात विवेकशील साझा पार्टी बनेको थियो। तर स्थापनाको छोटो समयमै यो सानो पार्टी अनेक टुक्रामा विभाजित भइसकेको छ। हिजो आज यो पार्टीको नाम आफैमा कुनै व्यङ्ग्यभन्दा कम नभएको विश्लेषण हुन थालेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्रिभुवन विश्वविद्यालय सेवा आयोगका तत्कालीन प्रमुख परशुराम कोइराला सहित 6 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। उत्तर पुस्तिका परीक्षणमा अनियमितता गरेको आरोपमा उनीहरू विरुद्ध मुद्दा दायर भएको हो। 2074 सालमा भएको लेखा सहायक र पुस्तकालय सहायकको पदको लिखित परीक्षामा गलत मनसाय राखी परीक्षार्थीको उत्तर पुस्तिका केरमेट गरेको, प्राप्ताङ्कमा हेरफेर गरी मेरिट सूची फेरबदल गरेको आरोपमा अख्तियारले उनीहरू विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको हो। लेखा सहायक पदको प्रथम पत्र परीक्षण गर्ने सह प्राध्यापक केशव घिमिरे, दोस्रो पत्र परीक्षण गर्ने सह प्राध्यापक राजेश्वर नेउपाने, पुस्तकालय सहायक पदको दोस्रो पत्र परीक्षण गर्ने पुस्तकालय सह प्रशासक इन्दिरा घिमिरे, उत्तर पुस्तिका सम्परीक्षण गर्ने प्राध्यापक डाक्टर टेकनाथ ढकाल,
उत्तर पुस्तिका रुजु गर्ने सेवा आयोगका तत्कालीन प्रमुख परशुराम कोइराला र तत्कालीन मुख्य कार्यालय सहायक बच्चुराम पाण्डे विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको अख्तियारका प्रवक्ता श्यामप्रसाद भण्डारीले जानकारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। देशभर प्रदूषण बढेको छ। वायुमण्डलीय सतहमा प्रदूषण तैरिएर बस्दा काठमाडौँ उपत्यकालाई तुवालोले ढाक्न थालेको छ। काठमाडौँ उपत्यका सहित देशका प्रमुख शहरहरूको हावा सोमबार अस्वस्थकर बन्न पुगेको छ। यसबाट मानव स्वास्थ्यमा प्रतिकूल असर पुग्न सक्ने हुँदा सतर्कता अपनाउन विज्ञहरूले सचेत गराएका छन्। एक रिपोर्ट। करिब 3 दिन भयो राम्रोसँग घाम लागेको छैन। आकाशमा तुवालोले ढाकेको छ। विज्ञहरूका अनुसार अहिले वायु प्रदूषण अत्याधिक बढेको छ। उच्च वायु प्रदूषणका कारण काठमाडौँको वायु अस्वस्थ भएको छ। न त बर्सात नै हुन सकेको छ न त हावा नै चल्न सकेको छ। हावा नचल्दा वातावरणमा प्रदूषण उच्च भएको छ। खास गरी यो मौसममा देशका विभिन्न भागमा डढेलो लाग्ने हुँदा समेत वातावरण प्रदूषण झनै बढेको छ। यसबाट स्वास्थ्यमा पर्न सक्ने प्रतिकूल असरबाट बच्नुपर्ने विज्ञको सुझाव छ। अब 2-3 दिन यतादेखि यो घाम राम्रोसँग नलाग्ने र तुवालोले ढाकेर जस्तो जुन अहिलेको अवस्था देखिएको छ, यसको प्रमुख कारण चाहिँ उपत्यका जस्तो ठाउँमा प्रदूषण लगातार बढिरहनु अनि कुनै एउटा सिस्टमले राम्रोसँग वर्षा गराउन नसक्नु र अब यस्तो अवस्थामा अब जनमानसमा हामी के अनुरोध गर्न चाहन्छौँ भने धुलो धुवाँबाट बस्नको लागि आवश्यक सावधानीहरू अपनाएर चाहिँ बस्नु हुन र जोगिनु हुन चाहिँ हामी अनुरोध गर्न चाहन्छौँ। वायु गुणस्तर सूचक AQI को अवस्था अनुसार काठमाडौँ अहिले विश्वकै तेस्रो वायु प्रदूषणयुक्त सहर बनेको छ। मंगलबार बिहान काठमाडौँको AQI 163 रहेको छ। वातावरण विभागका प्रवक्ता शंकर प्रसाद पौडेलले डढेलोको कारण प्रदूषण बढेको बताउँदै सावधानी अपनाउन आग्रह गरेका छन्। यो समय जुन अहिलेको समय हामी छलफल गरिरहेका छौँ, यो समय भनेको चाहिँ पानी कम पर्ने र सुक्खा मौसम बढी भएको र यही समयमा अब डढेलोको पनि प्रकोप आउने, यो हिसाबले चाहिँ वायु प्रदूषणको अवस्था चाहिँ बिग्रिँदै गएको अवस्था अहिलेको हो भने यो चाहिँ अब मे अन्तिम नहुने बेलासम्म चाहिँ हाम्रो स्थिति लगभग यस्तै नै रहन्छ र अब डढेलो कम भयो, पोहोरको जस्तो डढेलो लागेन भने चाहिँ अब कम होला भन्ने आशा गरौँ। पानी पर्नुपर्ने अवस्था अर्को रहन्छ। त्यो बाहेक पनि अब हामीले चाहिँ अब बानी सुधारका कुराहरू मैले अघि पनि भने, व्यक्तिले बानी सुधारका गर्ने, फोहोरहरू नजलाउने गर्यो भने केही मात्रामा हाम्रो तर्फबाट पनि यसलाई घटाउन चाहिँ हामीले चाहिँ आफ्नो तर्फबाट योगदान पुर्याउन सक्छौँ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार पछिल्लो दिनमा देशभर अत्याधिक मात्रामा डढेलोको घटना बढेका छन्। प्राधिकरणका अनुसार आइतबार 84 स्थानमा, सोमबार 16 स्थान तथा मंगलबार 76 स्थानमा आगोलागीका घटना भएका छन्। यसबाट हुन सक्ने सम्भावित घटनाप्रति आफूहरू सचेत रहेको प्राधिकरणका प्रवक्ता डिजान भट्टराई बताउँछन्। साथसाथै जिल्ला विपद व्यवस्थापन समितिले पनि स्थानीय विपद व्यवस्थापन समितिसँग समन्वय गरेर ती कुराको पूर्वाधारहरू तयार गर्नुपर्छ र यसमा चाहिने आवश्यक नीति नियम कानुनहरू विधिहरू हामी यहाँबाट तयार गर्छौँ र स्थानीय स्तरबाट पनि जिल्ला स्तरबाट पनि चाहिँ घटनाहरू चाहिँ नियन्त्रणमा आउन सकेनन् भने, आगलागी नियन्त्रण आउन सकेन भने हामी प्रदेश सरकार, हामी सङ्घीय सरकार चाहिँ यसको लागि आफ्नो तयारी अवस्थामा बसेकै छौँ, बसि नै रहन्छौँ। मौसममा भएको गडबडीकै कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने आन्तरिक तथा बाह्य उडान समेत प्रभावित भएको छ। कम भिजिबिलिटी भएका कारण विमानस्थलको उडान तथा अवतरण प्रभावित भएको नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। गत वर्ष चैतदेखि मसान्तसम्म काठमाडौँ प्रदूषणले ठूलो समस्यामा परेको थियो। यो वर्ष गर्मीयाममा आइतबारबाट फेरि प्रदूषण बढेको हो। साथै मंगलबार साँझबाट पश्चिमी न्यूनी चापीय प्रणालीको प्रभावले देशका अधिकांश भूभागमा आंशिकदेखि सामान्य बदली रही केही स्थानमा वर्षा र हावाहुरीको समेत सम्भावना रहेकोले आवश्यक सतर्कता अपनाउन आग्रह गरेको छ। गर्मी बढिसके बजारमा फलफुल तथा गर्मी मौसममा खपत हुने खाद्यान्न एवं पेय पदार्थको किनबेच बढ्न थालेको छ। काठमाडौँको कालीमाटी स्थित फलफुल बजारमा भारतबाट लाखौंको खरबुजा एवं फलफुल आयात भएको छ। एक रिपोर्ट। गर्मी बढेसँगै यस मौसममा बढी खपत हुने फलफुल एवं पेय पदार्थको आयात एवं किनबेच बढ्न थालेको छ। कालीमाटी स्थित तरकारी एवं फलफुल पसलमा खरबुजा लगायतका फलफुलको किनबेच पनि ह्वात्तै बढेको छ।
भारतबाट लाखौंको खरबुजा आइसकेको छ भने यो क्रमशः असार साउनसम्म नै जारी रहनेछ। गत वर्षहरूमा कोभिडका कारण थला परेको व्यवसाय यसपल्ट पनि अलि उकासिने हो कि भन्ने आशामा छन् व्यवसायीहरू। पोहोर साल र यसपालिको गत सालको तुलनामा तपाईँको यसपालि तेलको डिजलको भाउले गर्दाखेरि आयातमा तपाईँको अलिकति मूल्य वृद्धि भएर आएको छ। मूल्य वृद्धि भएसँग त पोहोरको तुलनामा पोहोर कोरोनाले गरेर तपाईँको व्यापारमा अलिकति व्यापार कमजोरको अवस्था थियो, मान्छेहरू हिँडडुल गर्न नपाउने यताउति अवस्था थियो भने अहिले व्यापार पोहोरको तुलनामा केही राम्रो छ। त्यो कुरा गर्दाखेरि त चित्तै दुख्छ नि। अब हार्डवर्क गर्नेहरूले पाउनु भएको छ कि छैन, तर हामी अब एज ए कस्टमर लिँदाखेरि चाहिँ यहाँ चाहिँ मजाले पे नै गरेर हुन्छौँ कि त्यो चाहिँ अब जहिले पनि हामी जस्तो मान्छेलाई चाहिँ अलिकति चित्त दुख्या जस्तो लाग्छ। अब उहाँहरूले हार्डवर्क गरे अनुसार पे गर्यो भने त ठिकै हो। अब यहाँ चाहिँ हामी महँगो कालीमाटी भनेर आउँछौँ, तर अब नजिकैको पसलमा भन्दा त अलि कम त छ होइन, तर चाहिँ महँगो चाहिँ टङ्गै बढिरहेछ। पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएका कारण फलफूल पनि गत वर्षभन्दा महँगो भएको व्यवसायीहरूको गुनासो छ। सिजन भर्खर लाग्नु लाग्यो हाम्रो होइन, गर्मी मौसम चलिरहेको सिजन भर्खर लाग्नु लाग्यो। व्यापार भएर जस पहिलाको जस्तो त अब अहिले बजारमा व्यापारै छैन होइन, तर पनि भर्खर सिजन लाग्दैछ, अब हेर्नुपर्छ। सर्वसाधारण उपभोक्ता पनि विगत वर्षहरूको तुलनामा मूल्य वृद्धि भएको भन्दै आक्रान्त छन्। के भन्नु, सरकार धेरै गतिलो भएर चाहिँ यस्तो भयो होला। अब आफ्नो देशको चाहिँ राम्रो छैन, अन्तबाट लिएर पनि यस्तो छ नेपाली जनतालाई। उनीहरूले आफू सत्तामा बसेर चाहिँ अरूलाई वास्ता छैन होइन, जसो पनि जनता नै मर्दै त हो, सरकारका मान्छेले चाहिँ किन राखाइहाल्छ नि, म त यही भन्छु के भन्नु। गर्मी बढेसँगै फलफूल एवं चिसो पेय पदार्थ बढी प्रयोग हुने भएपछि स्वास्थ्य सतर्कता भने अपनाउनु पर्ने चिकित्सकहरूको सुझाव छ। गर्मीयाममा खानपानका साथै संक्रमणबाट पनि बस्न स्वास्थ्यमा ध्यान दिनुपर्ने उनीहरूको भनाइ छ। प्राइम टाइम्स एचडीका लागि क्यामेरामा मिलन प्रजापतिका साथ रेमन नेपाली, काठमाडौँ। नेपाल निर्माण व्यवसायी महासंघले निर्माण सामग्रीको दोब्बर मूल्य वृद्धि भएको भन्दै सरकारले बढेको मूल्य बराबर अनुदान नदिए काम गर्न नसकिने जनाएको छ। महासंघले पत्रकार सम्मेलन गरी 2063 सालमा जस्तै गरी सबै आयोजनाहरूमा व्यवसायीले निर्माण सामग्रीहरूमा बढेको मूल्य पाउने गरी मार्गदर्शन नम्बर 2 जारी भए मात्र कार्य गर्न सक्ने जनाएको हो। सरकारले राहत दिन नसक्ने भए मूल्य वृद्धि नियन्त्रण नभएसम्मको अवधि गणना हुने गरी सरकारले कन्स्ट्रक्सन होलिडे घोषणा गर्नुपर्ने महासंघको माग छ। सार्वजनिक खरिद नियमावली 6औं संशोधनका कारण सुचारू हुन नसकेका आयोजनाको म्याद वैशाखबाट 1 वर्ष थप गर्न पनि महासंघले माग गरेको छ। निर्माणको गतिविधि अगाडि बढाउन सक्ने कुरा म पत्रकार साथीहरू मार्फत नेपाल सरकारलाई पुनः आग्रह गर्न चाहन्छु। महासंघले खरिद नियमावली 11 संशोधनमा देखिएका त्रुटिहरू सच्याउन पनि सरकारसँग आग्रह गरेको छ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौं। बाँकी समाचारको साथमा विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। नेपाल आयल निगमले इन्धनको खपत कम गर्ने उपायसहित सरकारलाई 10 बुँदे सुझाव मार्फत गुहार मागेको छ। निगमले आइतबार पनि सार्वजनिक बिदा गर्न, सवारी साधनमा जोर बिजोर लागू गर्न, भन्सार शुल्क र मूल्य अभिवृद्धि कर घटाउने लगायतका प्रस्ताव सरकारलाई पेश गरेको हो। एक रिपोर्ट। अन्तर्राष्ट्रिय बजार मूल्य वृद्धिका कारण निगम उच्च अङ्कको घाटामा गएको र त्यसलाई थेग्न नसकिने भन्दै सरकारी ब्याङ्क, नागरिक लगानी कोष, सञ्चय कोष जस्ता संस्थाबाट निगमलाई आवश्यक पर्ने रकम सहज र सरल रूपमा उपलब्ध गराउने व्यवस्थाका लागि अर्थ मन्त्रालयले भूमिका खेल्नुपर्ने निगमले सरकारलाई गरेको पत्राचारमा उल्लेख गरिएको छ। निगमले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई पत्राचार गर्दै 10 बुँदे प्रस्ताव मार्फत अन्तर्राष्ट्रिय बजार अनुसार पूर्ण रूपमा मूल्य समायोजन गर्न पाउनुपर्ने या
खपत कम गर्ने उपाय अन्तर्गत सार्वजनिक तथा सरकारी सवारीको प्रयोग कम गराउन शनिबारसँगै आइतबार पनि सार्वजनिक बिदा दिन प्रस्ताव गरेको छ। अत्यावश्यक बाहेकका सवारी साधनमा जोर बिजोर प्रणाली अपनाएमा खपत कम हुने निष्कर्ष निकाल्दै उक्त माग निगमको छ। मासिक रूपमा 9 अर्ब 31 करोड घाटा निगमले थेग्न नसक्ने देखिएपछि विभिन्न उपायको खोजीमा लाग्नु परेको निगमले स्पष्ट पारेको छ। यस्तै अवस्था रहिरहे इन्धनको आपूर्ति नै गर्न नसक्ने अवस्थामा पुग्ने निगमको भनाइ छ। घाटामा अब रहेको अवस्थाले गर्दाखेरि हामी तिर्न नसक्ने अवस्था सिर्जना भयो। आवश्यक पर्ने रकम सहज र सरल रूपमा उपलब्ध गराइदिने व्यवस्था मिलाइदिनु पर्यो अर्थ मन्त्रालय मार्फतबाट, होइन? त्यस्तै अब नाफाघाटाको अवस्थामा नरहने गरिकन मूल्य समायोजन गर्न दिनु पर्यो, होइन? अथवा शनिबार र आइतबार चाहिँ 2 दिन सार्वजनिक बिदा दिने व्यवस्था मिलाएर खपत घटाउनुतिर लाग्नु पर्यो। एक दिनको घाटा हामीलाई 31 करोड रुपियाँ छ अहिले निगमलाई। त्यो भएको कारणले गर्दाखेरि यी विभिन्न विद्युतीय सवारी साधनलाई चाहिँ प्रोत्साहन गर्नु पर्यो। यस्ता कुराहरू चाहिँ हामीले लेखेर पठाउँछौँ। कोभिड पछि सम्पूर्ण क्षेत्र सामान्यतर्फ उन्मुख भएपछि इन्धनको खपत दैनिक रूपमा बढेको भन्दै निगमले दैनिक रूपमा 31 करोड घाटा खाएर चल्न नसक्ने बताएको हो। निगमले लेखेको पत्रमा पेट्रोलियम भन्सार शुल्क, मूल्य अभिवृद्धि कर र पूर्वाधार विकास शुल्क घटाउन माग गरिएको छ। पेट्रोलियममा प्रति लिटरमा 15 रुपियाँ मूल्य अभिवृद्धि कर र ग्यासमा प्रति सिलिन्डर 200 रुपियाँ कम गर्न निगमले माग गरेको हो। पूर्ण सिट क्षमतामा मात्र सवारी साधनको आवतजावत, विद्युतीय सवारी साधनको प्रोत्साहन, छोटो दूरीमा पैदल यात्रालाई प्रोत्साहन लगायत विद्युतीय खपत बढाउन पनि निगमले लेखेको पत्रमा उल्लेख गरिएको छ। हामीसँग भएको सम्पूर्ण सञ्चितहरू सकिएर, हाम्रा आफ्ना कोषहरूमा भएका पैसाहरू सबै चिज सकिएर मूल्य स्थिरीकरण कोषको पैसा पनि अब सकिने क्रममा छ। त्यसको पैसाले पनि नपुग्ने अवस्था आयो क्या। अब चाहिँ निगम भनेको एउटा नेपाल सरकार मातहतको संस्था हो, होइन? यसको उद्देश्य भनेको पेट्रोलियम पदार्थको खरिद गर्ने, आपूर्ति गर्ने, भण्डारण गर्ने र बिक्री वितरण गर्ने हो। अब खरिद गर्ने पैसै पुगेन भने त अब के गर्न सक्छ त निगम? एक्लैले त केही गर्न सक्दैन। निगम एक्लैले अब यो अवस्थाबाट पार पाउन नसक्ने अवस्था सिर्जना भएको कारणले गर्दाखेरि हामीले सरकारलाई गुहारेको। हाल दैनिक 25 लाख लिटर पेट्रोल, 70 लाख लिटर डिजेल र 1 लाख सिलिन्डर ग्यासको खपत भइरहेको निगमले जनाएको छ। दैनिक रूपमा खपत बढ्ने क्रम उकालो लागिरहेको भन्दै निगमले इन्धन ल्याउने सबै स्रोत सकिएपछि सरकारलाई गुहार गरेको स्पष्ट पारेको छ। प्राइम टाइम्स एचडीका लागि क्यामेरामा राजेश ढकालका साथ हरिशरण नेउपाने, काठमाडौँ। आइतबारदेखि लगातार घटिरहेको शेयर बजार मापक नेप्से परिसूचक मंगलबार पनि करिब 14 अङ्कले गिरावट आएको छ। नेप्से 14.26 अङ्कले घटेर 2527.58 बिन्दुमा आइपुगेको छ। मंगलबार नेप्सेसँगै कारोबार रकममा पनि सङ्कुचन आएको छ। कारोबारमा आएका 225 कम्पनीको 38,90,000 किता शेयर 1 अर्ब 75 करोड रुपैयाँ बराबरमा खरिद बिक्री भएको छ। सोमबार 2.5 अर्ब रुपैयाँ बराबरको शेयर कारोबार भएको थियो। मंगलबार नेप्सेका 13 उपसमूह मध्ये होटल तथा पर्यटन उपसमूह बाहेक अन्य 12वटा उपसमूहको परिसूचकमा गिरावट आएको छ। मंगलबार नेप्से परिसूचक ओह्रालो लागे पनि 3 कम्पनीको शेयर भने सकारात्मक सर्किट लेभलमै कारोबार भएको छ। इमर्जिङ नेपाल नेस्टो समृद्ध लघुवित्त र राष्ट्र उत्थान लघुवित्तको शेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको हो। अब अन्तर्राष्ट्रिय समाचार। रूस र युक्रेन बीच नयाँ चरणको शान्ति वार्ता सुरु भएको छ। टर्कीको इस्तानबुलमा भइरहेको वार्तामा सहभागी दुवै देशका प्रतिनिधिहरूलाई टर्कीका राष्ट्रपति रेसेप तय्यब एर्दोगानले स्वागत गरेका छन्। रूस र युक्रेन बीच यसअघि 3 चरणमा भौतिक उपस्थितिमा वार्ता भएको थियो भने चौथो चरणमा भिडियो कुराकानी मार्फत वार्ता भएको थियो, तर कुनै निष्कर्ष भने निस्किएको थिएन। झन्डै 2 हप्तापछि
भएको आजको वार्तामा युद्ध रोक्ने अवस्था नआए पनि युद्धग्रस्त क्षेत्रमा फँसेकाहरूलाई उद्धार गर्ने वातावरण बन्ने अपेक्षा युक्रेनी अधिकारीले गरेका छन्। आजको वार्तामा प्रगति भएमा युक्रेनका राष्ट्रपति भलोदिमिर जेलेन्स्की र रुसका राष्ट्रपति भ्लादिमिर पुटिन बीच सिधा वार्ताको सम्भावना बढ्ने टर्कीका राष्ट्रपति एर्दोगानले बताएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। जेलेन्स्कीले पुटिनसँग सिधा वार्ताको आह्वान गर्दै आएका छन् भने रुसले उच्चस्तरीय वार्ताको समय भइ नसकेको बताएको छ। अब खेलकुद समाचार। मलेसियाले त्रिकोणात्मक T20 अन्तर्राष्ट्रिय सिरिजमा विजयी सुरुवात गरेको छ। टियु क्रिकेट मैदानमा मंगलबार पपुवा न्युगिनी PNGलाई 8 रनले पराजित गर्दै मलेसियाले विजयी सुरुवात गरेको हो। PNGले भने लगातार दोस्रो हार बेहोरेको छ। पहिलो खेलमा PNG नेपालसँग 5 रनले पराजित भएको थियो। मलेसियाले दिएको 181 रनको लक्ष्य पछ्याएको PNGले 19 ओभर 3 बलमा अल आउट हुँदै 172 रन मात्र बनाउन सक्यो। PNGका लागि टोनी उराले 56 रनको अर्धशतकीय इनिङ खेले। यस्तै नोरमान भानुवाले 45 रन बनाए। सिमोन अचाईले 15 रन जोड्दा असाद भाला 11 रनमा आउट भए। मलेसियाका लागि सर्भेन मुनियान्जीले 4 विकेट लिए। यस्तै मोहम्मद वाफिक र बिरनदीप सिंहले 3-3 विकेट लिएका थिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको मलेसियाले 20 ओभरमा 3 विकेट गुमाएर 180 रन बनाएको थियो। मलेसियाका लागि कप्तान अहमद फाइज र बिरनदीप सिंहले अर्धशतकीय इनिङ्स खेलेका थिए। बिरनदीपले अभिजित रहँदै 59 रन जोड्दा अहमद 56 रनमा आउट भए। यस्तै सायद अजिज 47 रनमा आउट भएका थिए। PNGका नोर्मन भानुवाले 2 तथा नोसेन पोकानाले 1 विकेट लिएका थिए। अखिल नेपाल फुटबल संघ एन्फाले अधिवक्ता श्रीराम दवाडीको संयोजकत्वमा निर्वाचन समिति गठन गरेको छ। एन्फाको मंगलबार बसेको 20औं विशेष साधारण सभाले दवाडीको संयोजकत्वमा निर्वाचन समिति गठन गरेको हो। समितिको सह संयोजक अधिवक्ता रामचन्द्र गौतम, दामोदर भट्टराई सदस्य, अधिवक्ता सरस्वती श्रेष्ठ र अधिवक्ता प्रीति कार्की वैकल्पिक सदस्य रहेका छन्। साधारण सभाले विष्णु लुइटेलको संयोजकत्वमा निर्वाचन पुनरावेदन समिति गठन गरेको छ। यस समितिमा सुधा रिजाल सह संयोजक, केदारमणि अरियाल सदस्य, यज्ञबहादुर राणा र हरिप्रसाद इग्नाम वैकल्पिक सदस्य रहेका छन्। यस्तै निर्वाचनमा सहभागी उम्मेदवारको मनोनयन शुल्क समेत तोकिएको छ। अध्यक्षको उम्मेदवारका लागि 15,000, उपाध्यक्षको लागि 10,000 र सदस्यका लागि 5,000 शुल्क तोकिएको छ। केन्द्रीय कार्यसमिति निर्वाचन चाहिँ हामी अहिले जेठको 15 गते घोषणा गरेका छौँ। त्यसको तयारीका लागि चाहिँ निर्वाचन समिति बनाउने, निर्वाचन पुनरावेदन समिति बनाउन र निर्वाचनको चाहिँ उम्मेदवारको शुल्क निर्धारण गर्नका लागि चाहिँ यो विशेष आमसभा बसेको हो। 3टा एजेन्डामा चाहिँ हामी छलफल गर्छौँ र त्यही अनुसार निर्णय गर्छौँ। साधारण सभाले खेलाडी संघका अध्यक्ष राजेश मानधर, महिला संघका अध्यक्ष वृन्दा देवान र संघुवा सभा जिल्ला फुटबल संघका प्रतिनिधि गौरीमान राईलाई निरीक्षकमा नियुक्त गरेको छ। यस्तै बैठकको निर्णय पुस्तिका प्रमाणित गर्न सदस्यमा सानेपा क्लबका अध्यक्ष ध्रुव विक्रम पाण्डे, नुवाकोट जिल्ला फुटबल संघका अध्यक्ष दीपक चित्रकार र रेफ्री संघका अध्यक्ष बुद्धिबहादुर गुरुङलाई नियुक्त गरेको छ। एन्फाको निर्वाचन आगामी वर्षको जेठ 15 गते हुनेछ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। संस्थापन इतरको इच्छा विपरीत कांग्रेस गठबन्धनकै पक्षमा स्थानीय आवश्यकता अनुसार चुनावमा तालमेल हुने विभिन्न निर्वाचन परिचालन समिति गठन। सत्तारूढ गठबन्धनको एकतासँगै एक्लै चुनावी मैदानमा उभिनुपर्ने एमालेको बाध्यता, मत परिणाममा धक्का पुग्ने स्वीकार, पहिलो दल हुने दाबी। प्रधानमन्त्री देउवाको भारत भ्रमणको तयारी तीव्र, सीमा समस्या, ऊर्जा, व्यापार लगायतका विषयमा छलफल हुने, सम्बन्ध थप गतिशील बन्ने कूटनीतिज्ञको विश्वास।
देशभर प्रदूषण उच्च भइसके काठमाडौँ बन्यो विश्वकै तेस्रो प्रदूषणयुक्त सहर। डढेल्लोका कारण झन समस्या। स्वास्थ्य सावधानी अपनाउन विज्ञको सुझाव। यथास्थितिमा इन्धन बेच्नै नसक्ने आयल निगमको निष्कर्ष। सरकारसँग गुहार माग्दै पत्र। आइतबार पनि सार्वजनिक बिदा दिन माग। विभिन्न शुल्क एवं कर घटाउन सुझाव। रुस र युक्रेन बीच टर्कीको राजधानी इस्तानबुलमा शान्ति वार्ता। टर्कीका राष्ट्रपतिले गरे वार्ताको मध्यस्थता। युद्ध रोक्न चौतर्फी दबाव। र त्रिकोणात्मक टी20 अन्तर्राष्ट्रिय सिरिजमा मलेसियाको विजयी सुरुवात। पपुवा न्युगिनी 8 रनले पराजित। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै रहनुहोला प्राइम टाइम्स एचडी। नमस्कार।